नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो कुरा यो भिडियोमा सिक्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी जहिले पनि प्रोबेबिलिटी मास फङ्सन को युज गर्छौँ, र यसलाई हामी पिएमएफ पनि लेख्छौँ सर्टकटमा। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भन्ने बुझ्छौँ। र पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्स मात्र पनि लेख्छौँ, त्यो बराबर ईको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, यो रिलेसन युज गरेर पिएमएफलाई लेख्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 हुँदै इन्फिनिटीसम्म हामी यसको रेन्जलाई लेख्न सक्छौँ। र यसमा युज भएको, यो रिलेसनमा युज भएको जुन लेम्डा छ त्यसलाई हामी प्यारामिटर र पोइजन डिस्ट्रिब्युसन भन्छौँ। र प्यारामिटर भनेको सिम्पली कन्स्टेन्ट भ्याल्यु भनेर बुझ्न सक्छौँ, र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो, अथवा ल्याम्डा भनेको मिन अफ द अकरेन्स, अथवा यसलाई एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम पनि भन्न सक्छौँ। र ल्याम्डा भनेको एनपी पनि लेख्न सक्छौँ, यसको भ्यालु फाइनाइट हुन्छ। र एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायल हो। र यदि हामीलाई प्रब्लममा यसरी पर्सेन्ट दिएको छ भने यसबाट हामी प्रोबेबिलिटी निकाल्छौँ। प्रोबेबिलिटीको भ्यालु यसरी पर्सेन्टमा दिएको हुन्छ, पी इज इक्वल टु एक्स पर्सेन्ट छ भने एक्स डिभाइड बाई 100 गर्छौँ, अथवा 5% दियो सपोज तपाईँहरूलाई भने प्रोबेबिलिटीको भ्यालु 5/100 हुन्छ। र हामीलाई एन प्रोभाइडेड हुन्छ, र एन र पीलाई मल्टिप्लाई गर्दाखेरि हामीले एभरेज अथवा ल्याम्डा क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र प्रोबेबिलिटी पोइजन डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा हामीले प्रोबेबिलिटी निकाल्नु पर्नेछ, यसरी वाट इज द प्रोबेबिलिटी भनेर हामीलाई सोधेको छ। र यसमा 3% डिफेक्टिभ आइटम प्रड्युस गर्छ एउटा कम्पनीले, म्यानुफ्याक्चर गर्ने कम्पनीले, अनि उसले 200 बक्सलाई बेच्छ र ग्यारेन्टी गर्छ कि मोर देन 2 पिन्स विल बी डिफेक्टिभ भनेर, नट मोर देन 2 पिन्स विल बी डिफेक्टिभ, उसले बेच्ने सामान चाहिँ 2 भन्दा बढी डिफेक्टिभ हुँदैन 200 वटाको बक्सा बेच्दाखेरि। र त्यस्तोमा उसको प्रोबेबिलिटी हामीले निकाल्नु पर्नेछ, बक्स विल फेल टु मिट द ग्यारेन्टेड क्वालिटी भनेको यो 2 भन्दा बढी जुन क्वालिटी छ यो ग्यारेन्टेड क्वालिटीलाई फेल गर्नु पऱ्यो, यो क्वालिटी मिट गर्न यसले नसक्ने हुनु पऱ्यो, यो हामीले प्रोबेबिलिटीमा निकाल्नुपर्छ। यो तपाईँहरूलाई प्रब्लम बुझ्न अलिकति गाह्रो भयो भने सल्भ गर्दा एकदम सजिलोसँग हुन्छ, यसले के भन्न खोजेको तपाईँहरूले बुझ्नुहुनेछ। र यसको लागि हामीले सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ। यहाँ हामीलाई यसरी पर्सेन्टमा भ्यालु दिने बित्तिकै त्यो प्रोबेबिलिटी हो भनेर हामीले बुझ्नुपर्छ। र प्रोबेबिलिटी अफ डिफेक्टिभ पिन्स भनेको पी इज इक्वल्स टु 3% दिएको छ, र यो भनेको 3/100 यसले 0.03 दिन्छ। र त्यसै गरी नम्बर अफ पिन इन अ बक्स, एउटा बक्समा हुने नम्बर अफ पिन भनेको 200 छ,
एन भनेको हाम्रो 200 छ र एन इन्टु पी गर्ने भने हामीले ल्याम्डा क्याल्कुलेट गर्न सक्छौँ र ल्याम्डा भनेको एन इन्टु पी गर्दा आउँछ र एनको भ्यालु हामीसँग 200 इन्टु पी भनेको 0.03 र यसले हामीलाई 6 दिन्छ भ्यालु र यो केसमा प्रोबेबिलिटी एकदम सानो छ र नम्बर अथवा एन इज भेरी लार्ज इन कम्पेरिजन टु प्रोबेबिलिटी सो यो केस भनेको पोइजन डिस्ट्रिब्युसनको केस हो सिन्स पी इज भेरी स्मल प्रोबेबिलिटी धेरै स्मल छ एन्ड एन इज लार्ज सो दिस इज द केस अफ पोइजन डिस्ट्रिब्युसन लेख्छौँ हामी यसरी र यसको पिएमएफलाई हामी लेख्छौँ पिएक्स बराबर इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल र लेम्डाको भ्यालु हामीले निकालिसकेको छौँ यसको भ्यालु माइनस 6 आएको छ इन्टु 6 को पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यसरी हामीले लेख्छौँ र यसमा एक्सको भ्यालु 0, 1, 2 हुँदै इन्फिनिटीसम्म यसरी भ्यालु गएको छ र यसरी यो भ्यालु आइसकेपछि अब हामीले क्वेसनमा प्रोबेबिलिटी के को सोधेको छ त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ र हामीलाई प्रोबेबिलिटी सोधेको छ दुईभन्दा बढी पिन चाहिँ डिफेक्टिभ छ भनेर उसले ग्यारेन्टी गरेको छ सुरुमा द्याट नट मोर देन टु पिन्स विल बी डिफेक्टिभ यो लाइनलाई तपाईँहरूले बुझ्नु होला र यसको क्राइटेरिया जुन यसको लिमिट छ यो लिमिट बुझ्यो भने प्रब्लम सजिलै हामीले बुझ्न सक्छौँ र यो नट मोर देन टु पिन विल बी डिफेक्टिभलाई हामीले सिम्बोलमा लेख्न सक्यौँ भने हामीले प्रब्लम इजिली गर्न सक्छौँ र एक्स र टुको बिचमा नट मोर देन टु भनेपछि टुभन्दा बढी भ्यालु हुनु भएन यसले सुरुमा भनेको क्राइटेरिया भनेको नट मोर देन टु भनेको एक्स इज लेस देन अर इक्वल टु टू यो नट मोर देन टु पिन्स विल बी डिफेक्टिभ यो उसले दिएको र हामीलाई प्रोबेबिलिटीमा फेरि के सोधेको छ भन्दाखेरि यो ग्यारेन्टेड क्वालिटी जुन छ यो माथि ग्यारेन्टी गरेको यो कुरा छ यो ग्यारेन्टी गरेको कुरा त्यो क्वालिटी चाहिँ फेल हुन्छ भनेर निकाल्नु पर्नेछ भन्नुको मतलब एक्स लेस देन अर इक्वल टु टु यो क्वालिटी फेल हुनलाई हामीलाई जहिले पनि एक्स ग्रेटर देन टु ठ्याक्क यसको अपोजिट हुनुपर्छ र यो नै हामीले निकाल्नु पर्ने हो यो कुरा तपाईँहरूले बुझ्नुभयो भने प्रब्लम सजिलै गर्न सक्नुहुनेछ एकदम सजिलो छ नट मोर देन टु पिन्स भन्नुको मतलब टुभन्दा बढी हुनु भएन अथवा टुसँग इक्वल भने गरी आउनु पऱ्यो एक्स इज लेस देन अर इक्वल टु टु र यो ग्यारेन्टेड क्वालिटी हो र यो ग्यारेन्टेड क्वालिटीलाई फेल गर्ने क्राइटेरिया भनेको एक्स ग्रेटर देन टु हुँदा मात्र हुन्छ प्रोबेबिलिटी एक्स ग्रेटर देन टु भयो भने यो दिएको यो जुन क्राइटेरिया छ त्यो फेल हुन्छ यो कुरा तपाईँहरूले बुझ्नुभयो भने सजिलै प्रब्लमलाई सल्भ गर्न सक्नुहुनेछ र हामीलाई चाहिएको रिक्वायर्ड प्रोबेबिलिटी पनि त्यही हो रिक्वायर्ड प्रोबेबिलिटी भनेको पी एक्स ग्रेटर देन टु यो हामीले निकाल्नु पर्ने हो र पी एक्स ग्रेटर देन टुलाई निकाल्न हामी 1 - पी एक्स इज लेस देन अर इक्वल टु टु गर्छौँ किनभने टुभन्दा मास्तिर एक्सको भ्यालु भनेको 3, 4, 5, 6 धेरै लामो अथवा धेरै ठुलो भ्यालु
अरू आउँछ र सबैको प्रोबेबिलिटी हामी क्यालकुलेट गर्न सक्दैनौँ. त्यो बेलामा हामी इनइक्वालिटीको युज गर्छौँ. रिलेसन पी एक्स इज लेस देन अर इक्वल टु टू प्लस पी एक्स इज ग्रेटर देन टू इज इक्वल्स टु यसको भ्यालु वान हुन्छ. यो हामीले जहिले पनि सम्झिनुपर्छ र यही रिलेसनबाट नै हामीले पी एक्स ग्रेटर देन टूलाई यसरी लेख्छौँ. वान माइनस पी एक्स इज लेस देन अर इक्वल टु टू यो भ्यालु तपाईँहरूले सम्झिनुपर्ने हुन्छ. र यो पी एक्स इज लेस देन अर इक्वल टु टू भनेको हाम्रो एक्सको भ्यालु जेरोबाट स्टार्ट हुन्छ, वान टू थ्री, र यसरी इक्वल टु आएको हुनाले टू पनि यसमा इन्क्लुड हुने भयो. र टूभन्दा तलतिरको भ्यालु वान जेरो यो दुइटै हामीले लेख्नुपर्ने हुन्छ. यसले त्यही कुरा बताउँछ, वान माइनस पी एक्स बराबर जेरो प्लस पी एक्स बराबर वान प्लस पी एक्स बराबर टू यो हामीले लेख्नुपर्ने हुन्छ. र वान माइनस अब एक्स बराबर जेरो राख्छौँ यो पिएमएफमा र ईको पावर माइनस सिक्स इन्टु सिक्सको पावर जेरो डिभाइड बाई जेरो फ्याक्टोरियल प्लस ईको पावर माइनस सिक्स इन्टु सिक्सको पावर वान डिभाइड बाई वान फ्याक्टोरियल प्लस ईको पावर माइनस सिक्स इन्टु सिक्सको पावर वान सिक्सको पावर टू डिभाइड बाई टू फ्याक्टोरियल. यसरी एक्सको भ्यालु जति छ त्यही अनुसार हामीले भ्यालु राख्छौँ. र वान माइनस ईको पावर माइनस सिक्स यो तिनटैमा कमन छ, मैले बाहिर लिएँ यसलाई, र यो भ्यालु जहिले पनि वान हुन्छ. प्लस सिक्सको पावर वान भनेको सिक्स र त्यसलाई वान फ्याक्टोरियल भनेको वानले डिभाइड गर्दा सिक्स नै रहन्छ. र सिक्सको स्क्वायर भनेको थर्टी सिक्स, थर्टी सिक्सलाई टू फ्याक्टोरियल भनेको टू हुन्छ हाम्रो भ्यालु. थर्टी सिक्सलाई टूले डिभाइड गर्दा हामी एटिन पाउँछौँ. र वान माइनस इको पावर माइनस सिक्स भनेको जेरो पोइन्ट जेरो जेरो टू फोर एट हुन्छ. यो क्यालकुलेटरबाट सजिलै निकाल्न सकिन्छ. इन्टु यो भ्यालु भनेको हाम्रो ट्वेन्टी फाइभ हुन्छ र यो भ्यालुलाई सल्भ गर्दा फाइनल्ली हामी जेरो पोइन्ट नाइन फोर पाउँछौँ. र यो नै हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी हो. एकदमै सजिलो छ. तपाईँहरूले विशेष रूपमा यो पिएमएफको रिलेसन र यसमा भएको सिम्बोल र ल्याम्डा बराबर एनपी यो रिलेसनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ. र जहिले पनि यसरी पर्सेन्टमा भ्यालु आउने बित्तिकै त्यसले प्रोबेबिलिटी रिप्रेजेन्ट गर्छ भनेर यसरी प्रोबेबिलिटीमा कन्भर्ट गर्न जान्नु पऱ्यो. र त्यो पछि ल्याम्डालाई क्यालकुलेट गर्न जान्नु पऱ्यो, ल्याम्डा बराबर एनपी. र पोइजन डिस्ट्रिब्युसन भनेर चिन्नको लागि तपाईँहरूले प्रोबेबिलिटीको भ्यालु एकदम सानो भएमा अथवा नम्बर अफ आइटम्स अथवा नम्बर अफ ट्रायल एकदम लार्ज भएमा हामीले यो पोइजन डिस्ट्रिब्युसनको प्रब्लम भनेर बुझ्नुपर्ने हुन्छ. र यस्तो केसमा हामीले पिएमएफ यसरी लेख्छौँ. र क्वेसनमा यस्तो खालको क्वेसन दियो तपाईँहरूलाई ग्यारेन्टी गर्ने क्वालिटी र पछि फेरि प्रोबेबिलिटीमा त्यो क्वालिटी फेल हुन्छ भनेर सोध्यो भने हामीले यसरी प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ, मैले अगाडि पनि भनिसकेँ. र यसलाई विशेष ध्यान दिनुहोला यही स्टेपलाई. यही स्टेप जब बुझियो भने हामी इजिली यो रिलेसनबाट प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ. यो रिलेसन पनि तपाईँहरूले बेसी रूपमा सम्झिनु होला र यही रिलेसनबाट हामी प्रोबेबिलिटीलाई इजिली क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई तिन चार पटक कपीमा प्र्याक्टिस गर्नुहोला, त्यसले तपाईँहरूलाई सजिलो बनाउँछ बुझ्न यस्तो खालको प्रब्लमलाई सल्भ गर्न. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.